नमस्ते सबैजनालाई हाम्रो इलेक्ट्रिकल सर्किटको लेक्चर नम्बर टूमा ले सबैलाई म स्वागत गर्छु आज चाहिँ हामी विट स्टोन ब्रिज पढ्न जाँदैछौँ ठिक छ हिजोको भिडियोमा मैले किड्स अफ लको बारेमा पढाएको थिएँ र त्यो किट्स अफ ल चाहिँ विट स्टोन ब्रिजमा एकदमै युज हुन्छ है किट्स अफको दुइटै ल युज हुन्छ सो त्यही कारणले चाहिँ तपाईँले के गर्नु त त्यो भिडियो चाहिँ हेर्नुपर्छ है त तपाईँलाई ठिक छ त्यो भिडियो हेर्नुपर्छ अथवा किड्स अफ लको चाहिँ तपाईँसँग नलेज हुनुपर्छ यो विट स्टोन ब्रिज बुझ्नको लागि आ, सो मेरो रिकमेन्डेसन चाहिँ तपाईँले पहिला किरचप्ला बुझ्नु अनि त्यसपछि मात्र यो विटस्टोन ब्रिज पढ्नु होला ठिक छ ल अब अब यो विटस्टोन ब्रिज भनेको के हो त है र अर्को कुरा म के पनि भन्न चाहन्छु भने नोटको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा हालिदिएको हुनेछु है त अब यहाँ चाहिँ बनाउन अलि भ्याइँदैन है बोर्ड पनि सानो छ सा, प्लस भिडियो पनि लेन् हुन्छ होइन झ्याउ लाग्छ हेर्न अलि यसो लेखेको मात्र भयो भने सो म चाहिँ कन्सेप्सल कुराहरू म्याथमेटिकल डेरिभेसनहरू सबै यस बोर्डमै गराउँछु र अरू कुराहरू जुन नोटमा लेख्ने कुराहरू हुन्छ होइन त्यो कुरा चाहिँ म यहाँ लेखाउँदिन है त त्यो नोटमै छ तपाईँले त्यहाँ तल डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गरेर पिडिएफ फाइल डाउनलोड गर्न सक्नुहुन्छ नोटको ठिक छ ल अब यो विटस्टोन ब्रिजको बारेमा पढौँ है त यो चाहिँ खासमा यो विटस्टोन भन्ने नाम चाहिँ कताबाट आयो भने यो जुन डिभाइस छ यसलाई चाहिँ हाम्रो विटस्टोन भन्ने एकजना साइन्टिस्टको नाम हो है उहाँले चाहिँ पत्ता लगाएको हुनाले चाहिँ यसको नाम चाहिँ विट स्टोन भएको हो ठिक छ ल अनि अब यो पढ्नभन्दा अगाडि म तपाईँलाई एउटा क्वेसन सोध्छु है त जस्तै कि एकजना राम छ अरे है राम भन्ने एउटा नाम गरेको मान्छे छ अरे त्यसले तपाईँलाई चारवटा रेजिस्टर दियो अरे है एउटा रेजिस्टर चाहिँ पी थियो अरे एउटा रेजिस्टरको नाम क्यु थियो अरे एउटा रेजिस्टरको नाम आर थियो अरे र एउटा रेजिस्टरको नाम, नाम यस थियो अरे यसरी चारवटा तपाईँलाई रेजिस्टर दियो अरे र त्यसले के भन्नु भने मलाई पिक्युआरको रेजिस्टर त मलाई रेजिस्ट्रेन्स त मलाई थाहा छ है यिनीहरूको रेजिस्ट्रेन्स त उसलाई थाहा छ अरे नन छ अरे होइन तर यसको रेजिस्ट्रेन्स के हो भन्ने उसलाई थाहा छैन अरे क्या यो चाहिँ कस्तो छ त अनन उसलाई थाहा छैन अरे अब के भन्यो त रामले भन्दाखेरि तपाईँलाई र यस्तो तरिका त मैले पत्ता लगाएँ कि त्यो तरिकाले यो तिनवटा रेजिस्टरको रेजिस्ट्रेन्स मलाई थाहा छ है मैले तपाईँलाई भनिदिन्छु होइन र यो तिनवटा रेजिस्टरको रेजिस्ट्रेन्स थाहा भएको कारणले गर्दा र यो तिनवटा रेजिस्टेन्सको हेल्पले गर्दा यो यस भन्ने रेजिस्टरको रेजिस्टेन्स चाहिँ तैँले पत्ता लगाएँ भनेर पत उसलाई तपाईँलाई सोध्यो है अब कसरी पत्ता लगाउँछस् भनेर सोद्धाखेरि अब तपाईँको दिमाग के चल्ला त होइन अहिले त कसरी हो कसरी थाहा नै छैन तर तपाईँले यो विटस्टोन ब्रिज पढ्नुभयो भने चाहिँ यो सिम्पली तपाईँले निकाल्न सक्नुहुन्छ है ठिक छ ल अब विडस्टोन ब्रिज चाहिँ हेरौँ है त्यहाँ कस्तो हो सो यो एउटा कस्तो भने एउटा इलेक्ट्रिकल एरेन्जमेन्ट हो ठिक छ यसमा चाहिँ डिफ्रेन्ट सर्किटहरू एक आपसमा कनेक्ट भएको हुन्छ र चारवटा रेजिस्टर चाहिन्छ यसमा कतिवटा रेजिस्टर चाहिन्छ त चारवटा रेजिस्टर र चारवटा रेजिस्टरलाई चाहिँ हामीले एउटा फिक्स एरेन्जमेन्टमा राखिएको हुन्छ है त कस्तो भने म तपाईँलाई डायग्राममा देखाउँछु ठिक छ एउटा रेजिस्टर यसरी यहाँ यहाँथिम राखियो है यो यता दुईवटा पोइन्ट भयो एउटा रेजिस्टरलाई चाहिँ यता राखियो ल एउटा रेजिस्टरलाई यता राखियो र अर्को रेजिस्टरलाई यसरी राखिन्छ सो चारवटा चार रेजिस्टर चाहिँ यसरी एक आपसमा कनेक्ट भएको हुन्छ ठिक छ चारवटा रेजिस्टर हो र रेजिस्टरको नाम पनि लिन सक्छौँ हामीले सपोज यसको नाम पी हो अरे यसको नाम क्यु अरे यसको नाम आर ओरे र यसको नाम चाहिँ यस हो ठिक छ र यो नै यिनीहरूको रेजिस्टेन्स हो यो रेजिस्टरको रेजिस्टेन्स पी हो यो रेजिस्टेन्सको रेजि यो रेजिस्टरको रेजिस्टेन्स क्यु यसको यस र यसको आर हो अरे रेजिस्टेन्स ठिक छ र यो अब पोइन्टलाई पनि मान्दिउँ जस्तै यसलाई ए मानौँ यो पोइन्टलाई यो पोइन्टलाई बी मानौँ यो पोइन्टलाई सी मानौँ र यो पोइन्टलाई चाहिँ डी मान्दिउँ ठिक छ र अर्को कुरा के गरिन्छ भने यो बी र सीको बिचमा एउटा ग्यालबानोमिटर जोडिन्छ क्या के जोडिन्छ ग्यालबाबाइनोमिटर लाई यसरी जीलो डिनोट गरिन्छ ठिक छ यो जी भने चाहिँ के हो त भन्दाखेरि ग्यालभ्यानो मिटर भन्छ क्या ग्यालभ्यानो मिटर अब ग्याल यो ग्यालभ्यानो मिटरको बारेमा त एकदमै डिटेलमा जान्नुपर्छ तपाईँले पछाडि यो म्याग्नेटिक फिल्ड भन्ने च्याप्टरमा है अहिले सिम्पली यसको काम मात्र बुझ्दा हुन्छ यसले खासमा के काम गर्छ त डिटेक्ट करेन्ट है करेन्टलाई डिटेक्ट गर्छ कर यानि कि यो तारबाट करेन्ट बगिन्छ कि भगि होइन भन्ने कुरा यसले जनाउँछ र सानो सानसानो करेन्टलाई चाहिँ यसले मेजर पनि गर्छ एकदमै सानो क्या है एम्पियर होइन कि यो माइक्रो एम्पियर होइन मिली एम्पियर यस्तो खालको करेन्ट एकदमै सानो सानो करेन्ट छ भने त्यसलाई यसले मेजर पनि गर्छ र के हुन्छ भने अर्को कुरा करेन्टको डिरेक्सन पनि बताउँछ के बताउँछ करेन्टको डिरेक्सन पनि बताउँछ है कस्तो त भन्दाखेरि यसमा चाहिँ यस्तो टाइपको एउटा स्क्रिन हुन्छ र यहाँ चाहिँ एउटा मुनि एउटा निडल हुन्छ ठिक छ सुरुमा चाहिँ यो नर्मल्ली जिरोमा हुन्छ र यता वान टू थ्री फोर फाइभ यसरी लेखेको हुन्छ यता पनि वान टू थ्री फोर फाइभ लेखेको हुन्छ ठिक छ अब यदि बीदेखि डीतिर चाहिँ करेन्ट फ्लो भएको छ भने यो यतातिर घुम्ला है तर ठ्याक्क उल्टो यानि कि डीदेखि बीतिर भयो भने यो यतापट्टि हुन्छ क्या है र यहाँ रिडिङ हुन्छ यो रिडिङको कारणले गर्दा यो निडल जतातिर आउँछ र जाँति पनि रोकियो त्यति नै यो करेन्ट चाहिँ बगिच्छ भन्ने कुरा यहाँ हामीले हेर्न सकिन्छ है त सो यो ग्यालबेने पनि त्यो बिचमा जोडिएको हुन्छ है यो त एकदम सिम्पल कुरा भयो अब अब यो सी र जुन ए पोइन्ट छ है यसलाई मैले मेटिदिन्छु है त र यो सी र ए पोइन्ट जुन थियो यसलाई यहाँ लेखिदिन्छु म माथि सी ए अनि सी, ए सी यो ए र सी पोइन्ट चाहिँ के हुन्छ भने सेलमा जोडिएको हुन्छ र नर्मल्ली यो अगाडिपट्टिको यतापट्टिको चाहिँ हामीले पोजिटिभ टर्मिनलमा जोडिएको हुन्छ यतापट्टिको लागि चाहिँ हामीले नेगेटिभ टर्मिनलमा जोडिन्छ है त ठिक छ सो यसरी चाहिँ हाम्रो एरेन्जमेन्ट छ है लेट सपोज सेल से यो सेलको इएमएफलाई मैले इ मानिदिन्छु ठिक छ र करेन्ट चाहिँ अब पोजिटिभ यो सेलको पोजिटिभ टर्मिनल यो सेलको नेगेटिभ टर्मिनल हो सो पोजिटिभबाट नेगेटिभतिर करेन्ट भएको छ र यहाँबाट बोकेको करेन्टलाई चाहिँ म आई मानिदिन्छु ठिक छ अब यो ए भन्ने जङ्सनमा पुगिसकेपछि यो त जङ्सन हो नि त मैले हिजो पढाएको थिएँ केचएपको फर्स्ट ल है त्यही भएर मैले तपाईँलाई त्यो भिडियो हेर्नु भनेको यहाँ काम लाग्छ अब यो जङ्सनमा आएपछि त यो करेन्ट त डिभाइड हुन्छ होइन सो यतापट्टि अलिअलि जान्छ यतापट्टि अलिअलि जान्छ ठिक छ यो भनेको इन्कमिङ करेन्ट यो दुइटा भनेको आउटगोइङ करेन्ट अब यहाँ आएपछि यो करेन्ट बाँडिन्छ र बाँडेर ल यतातिर आ थोरै गयो र यतातिर पनि थोरै गयो है ठ्याक्कै आधी आधी चाहिँ जान्न है त था? यता र यता जाने अमाउन्ट चाहिँ फरक फरक नै हुन्छ है ठ्याक्क इक्वल अमाउन्ट चाहिँ जान्न ठिक छ र मानव यहाँबाट जुन करेन्ट बगिरहेको छ त्यो करेन्टलाई लेट सपोज आइवान मानिदिऊँ रे ठिक छ यता गएको करेन्टलाई र यतातिर गएको करेन्टलाई चाहिँ आई टू मानिदिउँ रे ठिक छ ल अनि अब यो यतातिर गइरहेको छ आइवान राग अब यो बीमा गएपछि फेरि बाँडिने भयो नि त होइन यो आई वान करेन्ट यहाँसम्म आएको छ यसरी चाहिँ अब यहाँ गएपछि थोरै यता जाने भयो थोरै यता जाने भयो ठिक छ सो यता थोरै करेन्ट गयो र यता पनि थोरै करेन्ट गयो अब यो बीदेखि यतातिर गएको करेन्टलाई ले सपोज थ्री मान्दिम ठिक छ र यतातिर गएको करेन्टलाई चाहिँ आइजी मान्दिम है यो आइजी किन माने हो त किनभने यो करेन्ट इन ग्यालबोनोमिटर भन्ने आइजीले जनाउँछ क्या है यो ग्यालबानो मिटरसँग करेन्ट कनेक्ट भएको छ नि त यो तार त सो ग्यालबाबेनो फ्लो भएको करेन्ट भएको हुनाले चाहिँ यसलाई मैले आइजी माने ठिक छ यो के भयो त आइवान चाहिँ एमाआई र एमआई डिभाइड भएको हो सा, सा? अब यता हेर त यो आइटु यताबाट आइरहेको छ ठिक छ अब यताबाट फेरि आइजी पनि आइरहेको छ र यो आइटु र आइजी मिलेर यतातिर जाने भयो क्या केचएफको फर्स्ट ल है ठिक छ यो दुइटा मिलेर यतातिर जाने भयो है सो यता गएको करेन्टलाई चाहिँ लेट्स सपोज आइफो मानिदिऊँ ठिक छ ल यसरी चाहिँ मान् र अब चाहिँ यहाँ यो आई र आइफोर दुइटा जोडिन्छ र यतातिर आउँछ है अनि यतातिर फेरि यो सेलमै फर्किन्छ अब यहाँबाट तपाईँले हेर्नुहुन्छ भने यो जुन आई छ आई भनेको चाहिँ आई वान प्लस आई टू हुन्छ हो कि होइन हो नि त सम अफ इनकमिङ करेन्ट इज इक्वल टु सम अफ आउटकमिङ करेन्ट होइन जति यताबाट आएको त्यति नै त हो उता जाने होइन लस त हुन्न करेन्ट अब आई थ्री भनेको के हुन्छ त है I3 की I3 की सा. आ, आई थ्री भनेको चाहिँ के हुन्छ भन्दाखेरि आई थ्री भनेको यताबाट आइवान त आइजी चाहिँ यता गयो भनेपछि रहेको यता आएको सो आई थ्री भनेको के हो त आइवान माइनस आइजी हुन्छ ठिक छ ल अनि हाम्रो अर्को के छ त आइफो छ सरी भिडियो केही कारणले इन्टरप भएको थियो है त बिचमा र अब हामी चाहिँ यही मिटर ब्रिजमा थियौँ र यो आइफो जुन छ नि यताबाट आएको करेन्ट यताबाट आएको करेन्ट यो करेन्ट र यो करेन्ट मिक्स भएर अथवा जोडिएर चाहिँ यतातिर आएको होइन यो सबै किचअपको फर्स्ट ल हामीले युज गरिरहेको छौँ है त किचअपको फर्स्ट ल अहिले कुनै पनि जङ्क्सनमा इन्कमिङ करेन्ट र आउटकमिङ करेन्टको सम चाहिँ इक्वल हुन्छ भनेर भन्छ सो आइफो भने चाहिँ के हुने भयो त हाम्रो आइजी प्लस अनि त्यहाँपछि हाम्रो आई टू हुने भयो ठिक छ ल अनि त्यहाँपछि हाम्रो अब यताबाट जति आएको थियो आई यता पनि आई नै आउँछ क्या यानि कि पोजिटिभ टर्मिनलबाट जति उता गयो त्यो नेगेटिभ टर्मिनलमा पनि त्यति नै आएको हुन्छ है त हामीले हिसाब पनि गर्न सक्छौँ यहाँ हेर्नु त यो जुन करेन्ट छ नि यो करेन्ट ठिक छ यो करेन्ट यो करेन्टलाई नै आई नै मानिन्छ यो भनेको खासमा के हुन्छ भने आई थ्री प्लस आइफो हुने भयो ठिक छ आई थ्री प्लस आई फोर हुन्छ आई थ्री भने के छ आई वान माइनस आइजी छ आइफो भने के छ त आइजी प्लस आइटू छ हो सो आइजीलाई आइजी क्यान्सल गर्छ यहाँ आई वान प्लस आई टू भयो कि भएन अब आई वान प्लस आइटू भनेको के हो त आई हो भनेपछि यताबाट आई आइतो भनेपछि आइ नै चाहिँ जाने भयो ठिक छ ल अब यो चाहिँ हाम्रो सिम्पल एरेन्जमेन्ट भयो अब अब यो मिटर ब्रिज सरी यो विटिस्टन ब्रिज जुन छ नि विटिस्टन ब्रिजको जुन मेन हाम्रो काम छ अथवा फङ्सन छ त्यो फङ्सनिङ गर्नको लागि एउटा कन्डिसन सेटिस्फाई भएको हुनुपर्छ क्या है र त्यो कन्डिसन सेटिस्फाई चाहिँ कसरी हुन्छ त हेरौँ है त जस्तै कि तपाईँलाई एउटा कुरा था था के थाहा हुनुपर्छ भने करेन्ट कुनै पनि ठाउँबाट फ्लो हुनको लागि जस्तै कि एउटा पोइन्ट चाहिँ ए छ एउटा पोइन्ट चाहिँ बी छ करेन्ट एबाट बीमा अथवा बीबाट एमा फ्लो हुनको लागि जहिले पनि के हुनुपर्छ भने यिनीहरू बिचको जुन पोटेन्सियल छ त्यसमा केही भिन्नता हुनुपर्छ क्या यानि कि यहाँको पोटेन्सियललाई मैले भिवान मानिदिन्छु है र यहाँको पोटेन्सियललाई मैले भिटु मानिदिन्छु ठिक छ यहाँको लागि भी वान यहाँकोलाई मैले भी टू मानिदिन्छु भने भी वान र भी टू भनेको इक्वल चाहिँ हुन्न है यिनीहरूको बिचमा जति डिफ्रेन्स भयो भने केही हुन्न तर इक्वल इक्वेल हुन्न यदि पोटेन्सियल इक्वल छ भने दुइटै पोइन्टमा करेन्ट फ्लो नै हुँदैन है करेन्ट कति बेला फ्लो हुँदैन त करेन्ट डज नट फ्लो वेन भी इज इक्वल पोटेन्सियल ठ्याक्कै इक्वल छ दुईवटा पोइन्टमा भने करेन्ट फ्लो हुँदैन है र यो विटस्टोन ब्रिज जुन छ यो चाहिँ काम गर्नको का लागि के हुनुपर्छ भने यो बी पोइन्ट र डी पोइन्टको करेन्ट चाहिँ इक्वेल हुनुपर्छ सा क्या सरी भो पोटेन्सियल चाहिँ इक्वेल हुनुपर्छ अब यो बी पोइन्ट र डी पोइन्टको पोटेन्सियल कति बेला इक्वेल हुन्छ त त्यो पनि हेरौँ है त ल मैले यो विटस्टोन ब्रिजलाई अलिक सानो बनाएँ है त यहाँ चाहिँ थोरै न्युमेरिकल हिसाबहरू खोल्नुपर्छ हामीले सो अब बी र डीमा जब पोटेन्सियल इक्वेल हुन्छ त्यति बेला चाहिँ आइजी जिरो हुन्छ क्या है यानि कि वेन पोटेन्सियल एट बी एन्ड इज इक्वेल देन आइजी बराबर जिरो है ठिक छ यो बिचमा पोटेन्सियल इक्वल भयो भने करेन्ट फ्लो नै हुँदैन करेन्ट फ्लो नै भएको छैन भने त्यति बेला के हुन्छ त आइजी यानि कि यो जुन करेन्ट फ्लोइङ थ्रु ग्यालबोर्ने छ त्यो चाहिँ जहिले पनि इक् जिरो हुन्छ है र यो जब आइजी चाहिँ जिरो हुन्छ है आइजी जिरो हुने जुन कन्डिसन छ त्यसलाई चाहिँ हामीले के भनिन्छ त ब्यालेन्स कन्डिसन अफ ओटिस्टर्न ब्रिज भनिन्छ ठिक छ दिस इज कल्ड ब्यालेन्स्ड कन्डिसन अफ विथस्टोन ब्रिज ठीक छ यसलाई हामीले के भनिन्छ अरे त ब्यालेन्स कन्डिसन अफ विटस्टोन ब्रिज भनिन्छ अरे अब यही ब्यालेन्स कन्डिसनमा हो हामीले चाहिँ कुनै अननोन रेजिस्टेन्स पत्ता लगाउन सक्ने है र जब आइजी जिरो हुन्छ यानि कि वेन आइजी बराबर जिरो यो आइजी जिरो भएको बेलामा के के हुन्छ त अब हेरौँ है हामीले किर्चपको सेकेन्ड ल लगाउनु पर्छ ठिक छ एउटा लुप लिम है त एडिए भन्ने लुप लिम के लिम त सरी एबिडिए लिम है त एबिडिए लुप लिम ठिक छ यो एबिडिए लुपको डिरेक्सन हामीले कसरी लिम त एबिडिए भनेपछि यसरी क्लकवाइज लिम ठिक छ यो डिरेक्सन पनि एकदम काम लाग्छ हामीलाई ठिक छ एन्टी क्लगवाइज लिँदा पनि के हुन्न डिबिएडी लिए पनि के हुन्न हामीले चाहिँ एबिडिए लियौँ है त ठिक छ अब यसमा चाहिँ किर्चपको सेकेन्ड ल एप्लाई गरौँ है त ठिक छ एप्लाइङ एप्लाइङ किर्चप्स सेकेन्ड ल अथवा लुप रुल पनि भन्छ त्यसलाई ठिक छ अब यो सेकेन्ड ल लगाउने भने के हुन्छ त अब त्यसले के भन्छ भने इएमएफको सम भनेको आई र आरको प्रोडक्टको समसँगै इक्वल हुन्छ भनिन्छ अब यहाँ त इएमएफ त छैन नि त यति एबिडिए भन्ने लुपमा कतै इएमएफ देख्नु पऱ्यो तपाईँले देख्नु भएन नि त तलतिर पो छ इएमएफ होइन यतिमा त इएमएफ अथवा कुनै पनि ब्याट्री नै छैन भनेपछि इएमएफै छैन यहाँ त्यही भएर इएमएफ त जिरो भइहाल्यो अब आई र आर त छ है र यो रेजिस्टेन्समा हेर्नु त रेजिस्टेन्समा हेर्नुभयो भने यसमा मैले लिएको डिरेक्सन यतापट्टि छ क्या यस्तो खाले मैले डिरेक्सन लिन्छु ठिक छ यतापट्टिको डिरेक्सन लिन्छु र करेन्टको डिरेक्सन पनि यतैपट्टि छ होइन रेजिस्टेन्सको डिरेक्सन र करेन्टको डिरेक्सन एकैचोटि एकै ठाउँमा अथवा एकैतिर भयो भने त्यति बेला रेजिस्टेन्सलाई हामीले माइनस लिन्छौँ सो यहाँ चाहिँ नि हाम्रो आई वान इन्टु पी हुने भयो ठिक छ आई वान इन्टु पी है अब यो तपाईँले यदि बुझ्नु भएन भने तपाईँले किर्जपको सेकेन्ड ल बुझ्नु भएन भन्ने थाहा हुन्छ सो किर्जपको सेकेन्ड ल चाहिँ तपाईँले हेर्नु होला है त भिडियोमा र अब यहाँ त बी र डीमा बी र डीको डिरेक्सन यस्तो छ है तलतिर छ बिडी छ होइन यहाँ पनि त ग्यालब्नुमिटर छ र ग्यालबेनोमिटरको पनि त केही न केही रेजिस्टेन्स त हुन्छ नि र तेल पनि सेम डिरेक्सनमा भएको हुनाले माइनस आइजी इन्टु जी लेख्न मिल्छ यसलाई ठिक छ ग्यालबेनोमिटरको रेजिस्टेन्सलाई मैले जी मानिदिएँ अब यता पनि के छ त यतापट्टि चाहिँ हाम्रो डिए छ हाम्रो डिरेक्सन चाहिँ तर करेन्ट फ्लो चाहिँ ठ्याक्क उल्टो डिरेक्सनमा गइरहेको छ हो सो रेजिस्टेन्सको डिरेक्सन र करेन्टको डिरेक्सन उल्टो हो यानि कि यहाँ चाहिँ रेजिस्टेन्स पोजिटिभ आउँछ र आई टू इन्टु यस हुन्छ रेजिस्टेन्स चाहिँ ठिक छ ल तर हामीले आइजी त जिरो जी मानिन्छ भनेपछि यो टर्म त जिरो हुने भयो नि त होइन सो यसलाई चाहिँ हामीले के पनि लेख्न मिल्छ त भन्दाखेरि यो आई जी जी भनेको चाहिँ हाम्रो 0 भयो र i1 वान इन्टु पीलाई चाहिँ म यतापट्टि लगिदिन्छु यता लग्दाखेरि आई वान पी हुने बराबर यो भनेको त हाम्रो जिरो नै भयो र यो के त आई टू यस ठिक छ लेट सपोज दिस इज इक्वेसन नम्बर वान है अब हेर्नु त अब अर्को चाहिँ लुपमा हामीले Applying... किर्चपको सेकेन्ड ललाई लगाऊँ है त कुन चाहिँ लुपमा लगाउँ त भन्दाखेरि एप्लाइङ केर्सप सेकेन्ड ल एट यसमा त भन्दाखेरि अब यो लुपमा लगाउँ बिसिडिबी भन्ने लुपमा लगाउँ बिसिडिबी है बिसिडिबी भन्ने लुपमा लगाउँ डिरेक्सन कस्तो भयो त यस्तो भयो एन्टी क्लक वाइज सरी क्लकवाइज नै भयो यसमा है सो so, रेजिस्टेन्सको डिरेक्सन मुनतिर छ है करेन्टको डिरेक्सन पनि मुनतिरै छ भनेपछि यहाँ पनि इएमएफ छैन है त्यो इएमएफ जिरो नै भइहाल्यो अब करेन्ट र रेजिस्टेन्सको डिरेक्सन एउटै भएको हुनाले चाहिँ यहाँ माइनस आई थ्री क्यु भयो अब यहाँ चाहिँ के छ त उल्टो छ नि त रेजिस्टे रेजिस्टेन्स यता छ करेन्ट माथि छ होइन सो यहाँ चाहिँ उल्टो भएको हुनाले प्लस आइफो आर भयो ठिक छ अनि यहाँ चाहिँ के छ त यहाँ पनि आ... उल्टो नै छ है यो ग्यालभनिमिटरमा पनि सो यसको पनि प्लस आइजी इन्टु जियो नि भयो अब यो त जिरो छ अगाडि जस्तै होइन सो यसलाई के लेख्न मिल्छ त यो आई थ्री क्यूलाई चाहिँ म अगाडि ल्याइदिन्छु और आई थ्री क्यु बराबर यतापट्टि हाम्रो आई फोर आर रह्यो ठिक छ र यो भनेको त जिरो भइहाल्यो भनेपछि यो इक्वेसन आयो यसलाई चाहिँ नि इक्वेसन नम्बर टु हालौँ ठिक छ है अब जहिले पनि के गर्नुपर्छ त भन्दाखेरि हामीले इक्वेसन वान भनेको यस्तो खाले इक्वेसन हुनुपर्छ कि यतापट्टिको होस् क्या अगाडिपट्टि यानि कि यो आइ वान पी जुन छ नि होइन आई वान पी पी भनेको कतापट्टि छ यतापट्टि छ नि त यो पोजिटिभ साइडपट्टि छ यतापट्टि पोजिटिभ साइड यतापट्टि नेगेटिभ साइड हाम्रो होइन करेन्टबाट यो सेलको हिसाबले हेर्ने हो भने सो यो पोजिटिभ साइडतिरको चाहिँ माथिपट्टिको जुन हाम्रो रेजिस्टेन्स छ त्यो चाहिँ यो साइडमा हुनुपर्छ सा। है त्यो भयो भने सहिलो हुन्छ हामीलाई र यो जुन मुनतिरको यस छ यसलाई चाहिँ यतापट्टि राख्नुपर्छ है त यो कन्डिसन यसो सेटिस्फाई भएको हामीले हेर्नु हुनुपर्छ है सो अब के हुने भयो त भन्दाखेरि डिभाइडिङ इक्वेसन वान बाई टू गरौँ त है डिवाइडिंग इक्वेसन वान बाई टू है सो इक्वेसन वान भनेको हाम्रो यो भयो आई पी बराबर जा जा अब यता चाहिँ आई टू यस छ है यस अब यहाँ चाहिँ हाम्रो के छ त आई अप्पन आई थ्री पी हुने भयो र यहाँ चाहिँ हाम्रो आई फोर आर छ है अब हेरौँ त अब यो यसमा चाहिँ थोरै क्यालकुलेसन गर्नुपर्छ है त सो म यताको लागि मेटिदिन्छु म ठिक छ सो यो साइडलाई चाहिँ म भेट ल यो साइडलाई चाहिँ म भेट है त सो यसको क्यालकुलेसन हालौँ त सो आई वान भनेको के छ त हामीले आई वान भनेको त आई माइनस आई टू हो है तर आई वानलाई अहिले एजिटिँदै राखौँ त आई वानलाई केही पनि नगरौँ आई वान पी नै छ ठिक छ यहाँ पी होइन है यहाँ के छ क्यू छ नि त आई थ्री क्यु यो चाहिँ आर हो अनि आई वान बाई पी भयो आई थ्री जुन छ नि आई थ्री आई थ्री भनेको आई वान माइनस आइजी हो के हो त आई वान माइनस आइजी हो अनि यहाँ चाहिँ हाम्रो के भयो त क्यू पनि भयो बराबर यहाँ हाम्रो आइटुलाई एजिटिन्द राखौँ आइफोलाई चाहिँ चेन्ज हान् त आइफो भनेको के छ त आइटु प्लस आइजी छ हो आई टू प्लस आइजी इन्टु के भयो त आर भयो ठिक छ अब यहाँ हेर्नु त i1 माइनस आइजी आइजी भने त जिरो छ होइन आइजी भनेको जिरो छ भनेर हामीले सपोज गरेको सो यो जिरो हुने बेलामा त के हुने भयो त आई वान पी त माथि छँदैछ अब यो जिरो भएको हुनाले आइवान माइनस जिरो भनेको आइ वान नै हुन्छ सो आई वान बराबर यहाँ आइ टू यस छ यहाँ पनि आइजी भने जिरो नै भयो सो यहाँ के भयो त आई टू आर भयो अब यसले यसलाई क्यान्सल गरौँ यसले यसलाई क्यान्सल गरौँ भनेपछि के आयो त पी बाई क्यु भने यस बाई आरसँग इक्वल रहेछ यही नै हो हाम्रो निकाल्नुपर्ने मेन कुरा है सो so, के चाहिँ रहेछ त भन्दाखेरि जब चाहिँ नि विट स्टोन ब्यालेन्स भएको कन्डिसन हुन्छ या अथवा ह्विटस्टोन ब्रिज भनेको यो भयो यो जब ब्यालेन्स हुन्छ अथवा आइजी जिरो हुन्छ त्यति बेलामा चाहिँ के हुने रहेछ भने एट जासेन्ट आर्मको जुन रेजिस्टेन्सको जुन रेसियो छ त्यो चाहिँ के हुने रहेछ त इक्वेल हुने रहेछ यानि कि पी बाई क्यु गर्दाखेरि जहिले पनि यस बाई आर आउने रहेछ है यहाँ चाहिँ अब ठ्याक्कै उल्टो चाहिँ हामीले गर्न पाइनँ है त यस्तो चाहिँ हामीले गर्न पाइनँ कस्तो भने पी बाई क्यु गर्ने यता चाहिँ होइन अनि यतापट्टि चाहिँ फेरि आर बाई यस गर्न पाइएन क्या यस बाईआर नै गर्नुपर्छ नत्र बिग्रिन्छ है सो जहिले पनि हामीले के सोध्ने भने यतापट्टि पोजिटिभपट्टिकोलाई माथितिर राख्ने पीलाई माथितिर र नेगेटिभ पट्टिकोलाई तलतिर राख्ने तलतिर पनि ठ्याक्कै त्यही गर्ने यस बाई आर गर्नु पर्यो अब हामीलाई अघि रामले के भने त्यो त यसको मलाई थाहा छैन यसको निकालिदियो भनेर भनिएको थियो र त्यसले अर्को कुरा के पनि भनिएको थियो भने पिक क्यू र आरको त मलाई थाहा छ भ्यालुहरू भनिन्थ्यो नि सो यसको हामीलाई यदि यस भनेको अननोन रेजिस्टेन्स हो भने यस भनेको के हो भने त अननोन रेजिस्टेन्स हो भने त्यति बेला चाहिँ के हुने रहेछ त यसको भ्यालु भनेको आरपी अप्पन क्यु हुने रहेछ यहाँ आर भनेको पनि थाहा छ पी भनेको पनि थाहा छ क्यु भनेको पनि थाहा छ भनेपछि यस भनेको पनि हामीलाई थाहा हुने रहेछ ठिक छ ल यो चाहिँ हाम्रो विन्डस्टर्न ब्रिजको डायग्राम अनि त्यहाँपछि केही क्यालकुलेसनहरू यसबाट हामीले के, के निकाल्न मद्दत हुँदो रहेछ त अननोन रेजिस्टेन्स निकाल्न मद्दत गर्दोरहेछ यसले ठिक छ र यो चाहिँ कति बेला निकाल्न मद्दत गर्दोरहेछ त जति बेला यो ब्यालेन्स हुन्छ यानि कि आइजी भनेको जिरो भएको बेलामा है ल अब यो चाहिँ हाम्रो थोरै क्यालकुलेसन थियो र अब हाम्रो थर्ड लेक्चरमा चाहिँ मैले मिटर ब्रिज अथवा त्यसलाई स्लाइड वायर ब्रिज पनि भन्छ त्यसको बारेमा चाहिँ म भिडियो हाल्छु र त्यसमा यो जुन विडस्टन ब्रिज छ एकदमै महत्त्वपूर्ण छ है विडस्टन ब्रिजको त्यहाँ पनि एउटा रोल हुन्छ क्या है सो यो विडिस्टन ब्रिजलाई चाहिँ राम्रोसँग बुझ्नु होला है त ल आजको लागि ला, यति ला नै हस्त धन्यवाद